यो मन्दिरको एकदम इन्ट्रेस्टिङ मेरो पर्सनल इतिहास छ नि बुढी, अनि त्यो सेयर गरौँ भनेर कि यहाँ एकदमै यो प्रायः मान्छेलाई यादै नहुने यस्तो मन्दिर छ क्या शिवजीको, सोमबार लाइन्थ्यो अनि फेरि यहाँ मङ्गलराज जोशीज्यूले चाहिँ यहाँ रिफर गरिदिएर यो पाटन कलेजमा अध्यापन गरौँ, प्रोफेसरले पूजा लगाउने के है अनि यस्तो सानो छ मन्दिरको स्पेस, एकदमै सानो सरी होइन देखिँदैन पनि होला यहाँबाट देखिन्छु, एकदमै सानो स्पेस छ यहाँ मन्दिर, अनि यहाँभित्र चाहिँ पूजा लगाउनु पर्ने क्या, अनि ऊ यस्तै कन्जस्टिभमा होइन यताबाट पूजा लगाएर अनि त्यो पार्वतीको चाहिँ मूर्ति यहाँ देब्रेतिर छ क्या, अनि शिवजीलाई चढाउने चढाएँ, अनि त्यसपछि पार्वतीको पाला आएँ, पार्वतीले यस्तो गरेर भिडले गर्दाखेरि अब मोडिनै मिलेन, अनि मैले लु न त भनेर देउरे हातले चढाइदिएको थिएँ होइन यताबाट जाउँ, अनि त्यो पुजारीले त केही भनिनँ तर पुजारीले एसिस्टेन्ट नै हुनुहुन्छ अहिले त्यहाँ भित्र पनि हुनुहुन्छ, उहाँले क्या गाली गर्नुभयो, आ त्यो भगवान्लाई पनि देउरे हातले चढाउँछ भनेर, अनि मैले चढाएको झोले एकदमै त्यहाँ के गरे त्यो भनेर होइन मलाई पनि पिरिक्क भएर, अनि के हुन्छ त देउरे हातले चढाएर, आखिर सबको पेटमा गु छ, उयो पुजारीको पनि पेटमा गु छ, तपाईँको पनि पेटमा गु छ, मेरो पनि पेटमा गु छ, पेटमा गु बोकेर मन्दिरभित्र आउने अनि हात धोराएको देउरे हातले चढाउँदैन ला भनेर फेरि चढाइदियो, त्यो हाल नै पुग्यो द्याट टेम्पल, अनि सायद त्यही दिन नै हो क्या अरे मैले फर्स्टचोटि मेरो बुढीलाई भेटेको फास्टिङलाई, त्यो दिन होइन भोलिपल्ट हो त्यसको भोलिपल्ट हो